नमस्ते, म डाक्टर ज्योति अग्रवाल, प्रसूति तथा महिला रोग विशेषज्ञ अनि फर्टिलिटी स्पेशलिस्ट। म नेपाल आइभीएफ इशान हस्पिटलको नयाँ भवनको सेकेन्ड तलामा रहेको आइभीएफ सेन्टरमा काम गर्छु। सो हामीलाई पेसेन्टहरूले प्रश्न सोध्नुहुन्छ कि अब हामीले यो सबै इन्भेस्टिगेसन गरिसकेँ, अब हामीले के एक दुईपटक आइयुआई ट्राई गर्ने कि आइभीएफै गर्नुपर्छ भन्ने प्रश्न आउँछ हामी कहाँ। सो इन द्याट आन्सर होइन, इफ केही पनि कज हामीले भेट्दैन इन्फर्टिलिटीको, तपाईँको दुइटै ट्युब ओपन छ भने यु मे ट्राई आइयुआई होइन। तर आइयुआई इज चिप भनेको सस्तो छ होइन, लेस इन्भेजिभ भनेको तपाईँले हामीले सुईहरू गर्नु पर्दैन, अपरेसन थिएटरमा लग्नु पर्दैन। बट अनफोर्चुनेटली आइयुआई इज अल्सो भेरी लेस सक्सेसफुल। सो इफ आइभीएफ हेज अ सक्सेस रेट अफ अबाउट 60-70%, आइयुआई हेज अ सक्सेस रेट अफ ओन्ली 10-15%। सो यस, इफ यु वन्ट टु ट्राई आइयुआई, इफ देयर इज अ नो क्लियर इन्डिकेसन फर आइभीएफ, तपाईँले आइयुआई ट्राई गर्न मिल्छ। तर मोस्टली हाम्रो पेसेन्टहरू जुन आउनुहुन्छ उहाँहरू धेरै एक्जस्टेड, धेरै वर्ष ट्राई गरेर कन्सिभ नभएर धेरैचोटि अर्को अर्को डक्टरलाई भेटेर हामी कहाँ आउनुहुन्छ। सो त्यस्तो कन्डिसनमा वी अज्युम कि इफ अ पेसेन्ट हेज वेस्टेड अ लट अफ टाइम डुइङ अदर प्रोसिजर्स होइन, देन वी रेकमेन्ड देम टु गो फर आइभीएफ। वेयर एज इफ भर्खर बिहा भएको छ, आजकल पेसेन्टहरू पनि एकदम स्मार्ट भइसकेको छ, वाट दे थिङ्क इज एक वर्ष भइसक्यो बिहाको बच्चा बसेन भने दे कम एन्ड सी मिट अस टु नो that everything is normal or not. So jab hamle patient lai testo patient lai bhetchau and we check them and everything is normal, in that patient yes we can go for IUI. otherwise long term infertility ko lagi IUI bhanda chha ni IVF ne better ho.